नमस्ते, म काकी प्रतिभाको नेपाली किचनमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा मैले बटुक बनाउँदै छु। यो विशेष गरेर गुल्मी र पाल्पाको मगर समुदायमा बढी प्रचलनमा रहेको चीज हो र यो विवाहमा अनि आएर माघे सङ्क्रान्तिमा बढी पकाउने चलन छ। अब यसको लागि आवश्यक सामग्रीमा मासको दाल मैले हिजैदेखि भिजाएर राखेको छु। यसको ठाउँमा सिल्टुङ पनि भन्छन्, झिलङ्गी पनि भन्छन्, त्यसको दाल पनि भिजाएर हामीले बनाउन सकिन्छ। त्यस्तै यसको लागि अदुवा लसुनको पेस्ट, नुन, जिरा धनियाँको धुलो र बेसारको जरुरत पर्छ। अब मैले यसको तयारीतिर लागेँ है त। अब यसलाई अलि धेरै पानी राखेर राम्रोसँग मिच्न पर्छ, जसले गर्दाखेरि यसका बोक्रा जति सबै बाहिर निस्कोस् अनि बल्ल हेर्दाखेरि पनि राम्रो हुन्छ, कालो पनि देखिन्न। ल यसको लगभग बोक्रा जति निस्किसकेको छ। अब यसलाई मैले बोक्रा जति यसरी छान्छु। पानी राख्दै छान्दै गर्नुपर्छ। ल हेर्नुहोस्, यसरी मासको दालको बोक्रा जति मैले फालिसकेको छु। हेर्दाखेरि पनि सफा भइसकेको छ। यो मासको दाललाई ग्राइन्डरमा राख्दैछु। यसमा चाहिँ पानी भयो भने बढी गिलो हुन्छ, त्यसले गर्दाखेरि सुक्खा बनाउँछु र थोरै थोरै राख्नुपर्छ। यसलाई म दुईचोटि गर्छु। मैले पिस्नलाई रेडी गराएको छु। यो धेरै राख्यो भने ग्राइन्डरै बिग्रन सक्छ, त्यसले गर्दा थोरै थोरै राख्नुपर्छ। हल्का सुक्खा जस्तो देखिएको छ। यसमा थोरै पानी एड गर्छु मैले। ल यति मात्रै। मासको दाललाई ग्राइन्डरमा पिसेर रेडी भइसकेको छ। अब यसमा आवश्यकता अनुसार नुन, हल्का स्वादको लागि जिरा र अदुवा लसुनको पेस्ट राख्ने र यसलाई अलिकति नरम गराउनको लागि 1 चम्चा घिउ एडिसनल प्रयोग गर्न पनि सकिन्छ र मैले चाहिँ प्रयोग गर्छु यसलाई। र अब यसलाई यस्तो गरी चम्चाले गरेर हुँदैन, एकदम राम्रोसँग घुल्न पर्छ। त्यसले गर्दाखेरि मैले हातैले यसलाई यसो गरेर खाउँछु एकदम राम्रोसँग। जति राम्रोसँग पिठो खाइयो त्यति राम्रो बटुक बन्छ। र पकाउनको लागि कराई तातिसकेको छ। अब मैले यसमा तेल राख्छु। पुरै फुराउनु पर्ने हुँदा तेल धेरै राख्नुपर्छ। अब मैले बटुक बनाउनको लागि बेसार लिएको छु। यसमा अलिकति पानी राख्नुपर्छ। यसरी यसलाई अब घोल्नुपर्छ। चाहिन त बटुक पकाउनको लागि पात भयो भने सजिलो हुन्छ, गाउँतिर त पाइन्छ। अब बजारमा नपाइने हुँदा मैले यस्तो यो तेलको बाहिरको पोकालाई यसलाई युज गर्दैछु। र अब यसमा यो बेसार पानी यसरी लगाउनुपर्छ तलपट्टि। त्यसमा अब यसरी फेरि माथिबाट पानी लगाएर यसलाई थोरै गोलो गराएर यसमा बिचमा यसरी प्वाल पार्नुपर्छ। यसै गरी मैले अरू प्लास्टिकमा पनि पानी लगाउँछु र त्यसमा बटुकको लागि पिठो राख्छु र फेरि पानी लगाएर यसलाई प्वाल पार्छु। र यसलाई यहाँ खन्याउने बेलामा पनि हातमा पानी लगाएर मात्रै खन्याउनु पर्छ। अब मैले यसमा बटुकलाई यसरी ओइलिन्छु।
यसरी बटुक मैले ओइरिसकेको छु। अब यसलाई यस्तो हल्का चलाउनु पर्छ, कहीँ छोइया छ भने त्यसलाई यसरी छुट्याउनु पर्छ र यसलाई फर्काउनु पर्छ। यो बटुक पाक्न चाहिँ अलि टाइम लाग्छ, रातो हुनुपर्छ, नत्र भने फेरि पाक्दैन। र यसलाई यो यस्तो बाक्लो किसिमको कराईमा पकाउनु पर्छ। पातलो खालको प्यानहरुमा पकायो भने चाहिँ यो डढ्ने सम्भावना हुन्छ, त्यसले गर्दा कराई बाक्लो चाहिन्छ। ल अब बटुक लगभग तयार भइसकेको छ। अब यसलाई मैले झिक्दै छु। बटुक पाकेर तयार भइसकेको छ। अब हामीले चटनीसित बटुकलाई खान सक्छौं र मिठो पनि हुन्छ। यहाँहरूलाई आजको परिकार कस्तो लाग्यो? यदि मन परेको भएदेखि कमेन्ट, लाइक, शेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला है त।